हेलो एभ्री वान वेलकम ब्याक टु माई युट्युब च्यानल जस्ट मेन्टर म स्वाति सिंह आजको भिडियोमा हामीहरू सेक्सुअल अफेन्सेसहरूको बारेमा डिस्कस गर्छौँ र मुलुकी क्रिमिनल कोड एक्ट 2074 मा सेभेन्टी फोरमा सेक्सुअल अफेन्सेस रिलेटेड के कस्तो प्रोभिजनहरू राखिएको छ त्यसको बारेमा कुरा गर्छौँ साथै अरू प्रोभिजनहरू पनि हेर्छौँ सेक्सुअल अफेन्सेसको कुरा गर्नुपर्दा हाम्रो दिमागमा सबैभन्दा पहिला आउने भनेको रेप हो बलात्कार तर रेप ल इन नेपाल भनेर लगभग अठार मिनटको भिडियो मैले अलरेडी बनाइसकेको छु यदि तपाईँहरूले अहिलेसम्म त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला लिङ्क डिस्क्रिप्सन बक्समा छ र माथि आई बटनमा पनि हेर्न सक्नुहुन्छ रेप ल रिलेटेड भिडियो अलरेडी बनाइसकेको भएर आज हामी अरू सेक्सुअल अफेन्सेसहरू जस्तै इन्सेस्ट मतलब हार्ड नाता करनी सेक्सुअल हेरेसमेन्ट यौन दुर्व्यवहार चाइल्ड सेक्सुअल एब्यूज बाल यौन दुरुपयोग र मेराइटल रेप वैवाहिक का बारेमा कुरा गर्छौँ भन्दा पहिला छ प्रोहिबिशन अफ इन्सेस्ट हार्ड करनी गर्न नहुने हार्ड को बारेमा हामीले धेरैचोटि कुरा गरेको छौँ म्यारेज ल कोर्ट म्यारेज रेप ल यो सबै भिडियोमा हार्ड नाताको कुरा आएको थियो अब आज हामी डिटेलमा यसको बारेमा पढ्छौँ र आई होप तपाईँहरू सबैजनालाई थाहा छ कि करनी भनेको रेप हो यो चाहिँ सम्झिराख्नुहोला अब पहिला बुझौँ कि हार्ड नाता करणी भनेको के हो रगतको नाता वा कुनै निश्चित वंशानुक्रमभित्रका वर्ग तथा समुदायबीचका महिला पुरुषको सम्भोगलाई हाड नाताकरणी भनिन्छ आफ्नो नजिकका आफन्तहरूबीच कर्णी हुनु नै हाड नाताकरण हो यो चाहिँ जघन्य प्रकृतिको कसुरमा पर्छ नजिकको नाता पर्ने थाहा पाइपाई जानी जानी कर्णी भएका वा त्यस्तो स्वास्नी मानिससँग कर्नी गर्नुलाई हाड नाताकर्नी भनिन्छ अब हार्ड नातामा नजिकको नाता, नाता भनेको आमा र छोरा बाबु र छोरी दाजु र बहिनी दिदी र भाइ ससुरा र बुहारी लगायतका अन्य पनि पर्छ मुलुकी अपराध संहिता ऐनको हार्ड नातामा करिीको दफा दुई सय बिसमा हाड नातामा करिी गर्न नहुने उल्लेख छ सोही एनको दफा दुई सय बिसको उपदफा एकमा भनिएको छ कसैले आफ्नो जात वा कुलमा चलिआएको चलन परम्परा वा मान्यता अनुसार विवाह गर्न नहुने ना नाताको व्यक्ति हो भन्ने जानी जानी त्यस्तो व्यक्तिसँग करणी लिनु दिनु हुँदैन परम्परागत रूपमा रहेको नाता सम्बन्धमा करणी गर्न वा विवाह गर्नुलाई कानुनले बन्देज गर्दैन यो बन्देज नगर्ने भनेको चाहिँ कस्तो कन्डिसन हो भने कुनै कुनै समुदायमा नजिकको नातामा बिहे गर्ने चलन चलिआएको हुन्छ जस्तै मुस्लिम समुदायमा आफ्नै काकाको छोराछोरीसँग बिहे गर्ने कतिपयमा त आफ्नै भाइ बहिनीसँग पनि बिहे गर्ने चलन हुन्छ त्यस्तै राई लिम्बूहरूमा पनि फुफूको छोराछोरीसँग मामाको छोराछोरीहरूसँग बिहे गर्ने चलन चलिआएको हुन्छ भने त्यस्तोलाई चाहिँ कानुनले बन्देज गर्दैन तर हार नाताकरणलाई कानुनले बन्देज लगाएको छ यो एउटा धार्मिक संस्कार हो कानुनमा उल्लेख भए अनुसारका नाता पर्ने बीच शारीरिक सम्बन्ध हुन्छ भने त्यसलाई हाडनाताकर्णी भनिन्छ हाडनाताकर्णीलाई फौजदारी कानुनले कसुर मानेर सजाएको व्यवस्था गरेको छ दुवैजनाको इच्छामा हुने हाड नाताकर्णी पनि कसुर नै हो रगतको नाता पर्ने महिलाको सहमति वा मन्जुरीले हुने करणी पनि हाड नाताकर्णीमै पर्छ मतलब कि यो हाड नाताको केसमा चाहिँ कन्सेन्ट म्याटर गर्दैन मन्जुरी लिएरै शारीरिक सम्बन्ध बनाएको भए तापनि त्यो चाहिँ हाड नाताकर्णीमा पर्छ र सजाय हुन्छ मुलुकी अपराध संहिता एनको हाड नातामा कर्णीको दफा दुई सय बिसको उपदफा दुईमा सजाय हुने उल्लेख गरिएको छ अब हेरौँ कि हाड नाता कर्णीमा कस्तो कस्तो सजायको व्यवस्था गरिएको छ कमा छ जन्माउने आमा र छोराको वा बाबु छोरीको करिी भएमा जन्म क्याद हुनेछ त्यस्तै खमा छ सौतेनी आमा छोरा वा बाबु छोरी सहोदर दिदी भाइ वा दाजु बहिनी एकै हाङ्गाको ससुरा बुहारी एकै हाङ्गाको बाजे नातिनी वा पनातिनी एकै हाङ्गाका जेठाजु र बुहारी वा देवर भाउजूको कर्णी भएमा चार वर्षदेखि दस वर्षसम्म कैद र चालिस हजार रुपैयाँदेखि एक लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ त्यस्तै गमा छ एकै हाङ्गाको तिन पुस्तासम्मको बजै नातिनी वा पनातिनी एकै हाङ्गाको ठुलो बाबु वा काका भतिजी एकै हाङ्गाको भतिजो ठुली आमा वा काकी एकै हाँगाको ससुरो भतिजी बुहारी साखै मामा भान्जी वा भानिज आमा तर्फका ठुली आमा वा सानी आमा र छोरा आफ्नी श्रीमतीतर्फ कि सासु र ज्वाइँको करणी भएमा तीन वर्षदेखि छ वर्षसम्म कैद र तिस हजार रुपियाँदेखि साठी हजार रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ माथि एबिसी पोइन्टमा मेन्सन गरिएको नाताहरूदेखि बाहेक आफ्नो वंशका सात पुस्तासम्मका अन्य नातामा करणी भएमा हाङ्गो नाता र पुस्ता समेत विचार गरी एक वर्षदेखि तिन वर्षसम्म कैद र दस हजार रुपैयाँदेखि तिस हजार रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ अब कुरा गरौँ सेक्सुअल हेरेसमेन्टको यौन दुर्व्यवहारको सबैभन्दा पहिला त बुझौँ कि यौन दुर्व्यवहार भनेको के हो र कस्तो कस्तो एक्टिभिटीहरूलाई यौन दुर्व्यवहार भन्न सकिन्छ करणी गर्ने दूषित मनसायले गरेको कसुर नै यौन दुर्व्यवहार हो कसैले कुनै महिलाको मन्जुरी बिना संवेदनशील अङ्ग छोएमा वा छुने प्रयास गरेमा निजको भित्री पोसाक खोलेमा वा खोल्ने प्रयास गरेमा एकान्त ठाउँमा लगेमा यौन अङ्ग छुन समाउन लगाएमा अशलिल तस्विर देखाएमा यौनका आशयले जिस्काएमा कर्णीका आशयले समाउनुलाई यौन दुर्व्यवहार भनिन्छ कसैले पनि कसैलाई यौन दुर्व्यवहार गर्न वा गराउनु हुँदैन भन्ने व्यवस्था मुलुकी अपराध संहिता एन दुई हजार चौहत्तरको दफा दुई सय चौबिसको उपदफा एकमा गरिएको छ कसैले आफ्नो पति वा पत्नी बाहेक अन्य व्यक्तिलाई निजको मन्जुरी बिना कर्णीका आशयले समातेमा वा निजको संवेदनशील अङ्ग छोएमा वा छुने प्रयास गरेमा निजको भित्री पोसाक खोलेमा वा खोल्ने प्रयास गरेमा निजले लगाउने भित्री पोसाक लगाउन वा फुकाल्न कुनै किसिमले बाधा अवरोध गरेमा वा निजलाई अस्वाभाविक रूपमा कुनै एकान्त ठाउँमा लगेमा यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन समाउन लगाएमा नीतसँग असलील वा अन्य त्यस्तै प्रकारको शब्द मौखिक लिखित वा साङ्केतिक रूपमा वा विद्युतीय माध्यमबाट प्रयोग गरेमा असलिल चित्र वा तस्बिर देखाएमा यौनका आशयले जिस्काएमा वा हैरानी दिएमा वा निजसँग अस्वाभाविक अवान्छित वा अमर्यादित व्यवहार गरेमा निजले यौन दुर्व्यवहार गरेको मानिने एनको दफा दुई दुई सय चौबिसको उपदफा दुईमा उल्लेख छ यस्तो कसुर गर्ने व्यक्तिलाई तिन वर्षसम्म कैद र तिस हजार रुपैयाँसम्म जरिवाना हुनेछ भन्ने व्यवस्था गरिएको छ यो त भयो हाम्रो मुलुकी क्रिमिनल कोड एक्टमा भएको व्यवस्था त्यसै गरी वर्क प्लेसमा हुने सेक्सुअल हेरेसमेन्टको लागि सेक्सुअल हेरेसमेन्ट एट वर्क प्लेस प्रिभेन्सन एक्ट टू थाउजन्ड सेभेन्टी वान पनि छ जुन काम गर्ने ठाउँमा हुने सेक्सुअल हेरेसमेन्टलाई प्रोहिबिट गर्नको लागि इफेक्टमा ल्याइएको छ अब कुरा गरौँ चाइल्ड सेक्सुअल एब्युजको यौन दुरुपयोगको कसैले पनि बाल यौन दुरुपयोग गर्न वा गराउन हुँदैन भन्ने व्यवस्था मुलुकी अपराध संहिता ऐनको दफा दुई सय पच्चिसको उपदफा एकमा गरिएको छ कसैले कर्णीका आशयले बाल बालिकालाई अस्वाभाविक रूपमा एकान्तमा लगेमा यौन सम्बन्धी निजको अङ्ग छोएमा वा समातेमा यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन वा समाउन लगाएमा वा निजसँग अन्य कुनै किसिमको यौनजन्य अस्वाभाविक व्यवहार गरेमा बाल यौन दुरुपयोग गरेको मानिने व्यवस्था एनको दफा दुई सय पच्चिसको उपदफफा दुईमा छ यस किसिमको कसुर गर्ने व्यक्तिलाई तीन वर्षसम्म कैद र तिस हजार रुपियाँसम्म जरिवाना हुनेछ भन्ने व्यवस्था गरिएको छ यो त भयो मुलुकी क्रिमिनल कोडमा भएको व्यवस्थाहरू अब हामी अलिकति कन्स्टिट्युसनमा भएको व्यवस्था र चिल्ड्रेन्स एक्टमा भएको व्यवस्थाको बारेमा कुरा गरौँ हाम्रो कन्स्टिट्युसनको आर्टिकल थर्टी नाइनमा राइट अफ चाइल्ड एज ए फन्डामेन्टल राइट मेन्सन गरिएको छ त्यही आर्टिकल आर्टिकल थर्टी नाइनको सब आर्टिकल सिक्समा चाहिँ चाइल्ड सेक्सुअल एब्युज रिलेटेड प्रोभिजन राखिएको छ हेरौँ त्यो प्रोभिजन के छ कुनै पनि बालबालिकालाई सेना प्रहरी वा सशस्त्र समूहमा भर्ना वा प्रयोग गर्न वा सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारले दुर्व्यवहार उपेक्षा वा शारीरिक मानसिक यौनजन्य वा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न पाइने छैन भनेर मेन्सन गरिएको छ यो बच्चाहरूको फन्डामेन्टल राइट हो त्यस्तै गरी द एक्ट रिलेटिङ टु चिल्ड्रेन टू थाउजन्ड सेभेन्टी फाइभको सेक्सन सिक्सटी सिक्सको सब सेक्सन थ्रीमा पनि चाइल्ड सेक्सुअल एब्युज रिलेटेड प्रोभिजनहरू राखिएको छ अब हेरौँ त्यो प्रोभिजनहरू के के हो चिल्ड्रेन्स एक्टको च्याप्टर एटमा छ बाल बालिका विरुद्धको कसुर यसैको सेक्सन सिक्सटी सिक्सको सब सेक्सन थ्री हेरौँ हामी यसमा छ कसैले बालबालिका उप देहाय बमोजिमको कुनै कार्य गरेमा बालयौन दुर्व्यवहार गरेको मानिनेछ अब हेरौँ कस्तो कार्यहरू गरेमा बालयौन दुर्व्यवहार गरेको मानिनेछ र सँगसँगै त्यसमा पनिसमेन्टको व्यवस्था के छ त्यो पनि हेरौँ पहिलो छ असलिल चित्र श्रव्य दृश्य यो भनेको अडियो भिजुअल रेकर्डिङ हो वा यस्तै किसिमका अन्य सामग्री देखाउने वा देखाउन लगाउने वा अशलिल तथा यौनजन्य आचरण वा व्यवहार झल्कने अभिव्यक्ति वा हावभाव प्रदर्शन गर्ने वा बाल अशलिलता प्रदर्शन गर्ने वा गराउने त्यस्तै बाल बालिकाको वास्तविक वा काल्पनिक अशलिल चित्र वा श्रव्य दृश्य सामग्री वितरण गर्ने भण्डारण गर्ने वा त्यस्ता सामग्री प्रयोग गर्ने त्यस्तै यौनजन्य क्रियाकलापका लागि प्रस्ताव गर्ने फकाउने दबाब दिने वा धम्काउने यस्तो तिनवटा यो तिनवटा कसुर गर्ने व्यक्तिहरूलाई पचहत्तर हजार रुपैयाँसम्म जरिवाना र तिन वर्षसम्म कैदको व्यवस्था छ त्यस्तै असलिल कार्य तथा सामग्री निर्माणमा प्रयोग गर्ने यस्तो कसुर गर्ने व्यक्तिलाई अस्सी हजार रुपियाँसम्म जरिवाना र चार वर्षसम्मको कैद सजाय हुन सक्ने व्यवस्था छ त्यस्तै अगाडि छ यौनजन्य मनसायले शरीरको संवेदनशील अङ्गमा स्पर्श गर्ने चुम्बन गर्ने समाउने अङ्गमाल गर्ने वा आफ्नो वा अरू कसैको शरीरको संवेदनशील अङ्ग छुन वा समाउन लगाउने वा यौनजन्य मनसाइले बेहोस पार्ने वा यौनजन्य अङ्ग प्रदर्शन गर्ने वा गर्न लगाउने त्यस्तै काम बास्न वा यौन उत्तेजना उत्पन्न गर्न बालबालिकालाई प्रयोग गर्ने वा गराउने यो दुइटै कसुर गर्ने व्यक्तिलाई पनि पचहत्तर हजार रुपियाँसम्म जरिवाना र तिन वर्षसम्म कैद हुने व्यवस्था छ अर्को छ यौन सन्तुष्टि प्राप्त गर्न बाल बालिकालाई प्रयोग गर्ने वा गराउने र बाल यौन शोषण गर्ने वा गराउने यो दुईटा कसुर गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम जबरदस्ती जबरदस्तीकर्णीको कसुरदारलाई हुने सजाय हुने व्यवस्था छ त्यस्तै अर्को छ यौनजन्य सेवा उपलब्ध गराउने उद्देश्यले बाल बालिकाको प्रयोग गर्ने वा गराउने यस्तो गर्ने कसुरदारलाई डेढ लाख रुपैयाँसम्म जरिवाना र पन्ध्र वर्षसम्म कैदको व्यवस्था छ त्यस्तै अर्को छ यौन दुर्व्यवहार गर्ने उद्देश्यले बाल बालिकाको प्रयोग गर्ने वा गराउने यस्तो गर्ने कसुरदारलाई पचहत्तर हजार रुपैयाँसम्म जरिवाना र तिन वर्षसम्म कैद हुने व्यवस्था छ त्यस्तै गरी लास्टमा छ बेस्यावृत्ति वा अन्य योनजन्य कार्यमा प्रयोग गर्ने यस्तो कार्य गर्ने कसुरदारलाई का पनि डेढ लाख रुपैयाँसम्म जरिवाना र पन्ध्र वर्षसम्म कैद हुने व्यवस्था छ चिल्ड्रेन्स एक्टमा भएको चाइल्ड सेक्सुअल एब्युज रिलेटेड प्रोभिजनहरू यिनीहरू नै हुन् अब कुरा गर मेराइटल रेपको वैवाहिक बलात्कार कसुरको वैवाहिक बलात्कार बलात्कारको अर्को एउटा कसुर हो कुनै समयमा यसलाई बलात्कार मानिँदैन थियो तर मिरा ढुङ्गाना भर्सेस एचएमजी मिनिस्ट्री अफ ल जस्टिस एन्ड अदर्सको केसमा सुप्रिम कोर्टद्वारा नै मेराइटल रेपलाई क्रिमिनलाइज गरियो र मेराइटल रेपलाई एज ए पनिसेबल अफेन्स भनेर डिक्लेयर गरियो यो रिट निवेदनमा कानुनले नै वैवाहिक सम्बन्धको आधार मन्जुरीलाई मानिबिना मन्जुरी विवाह गर्न नहुने भएपछि विवाह पश्चातको यौन सम्पर्कमा पनि पति पत्नी पतिपत्नीबीच सहमति मन्जुरी स्वत अनिवार्य हुन्छ मन्जुरी बगेर जबरदस्ती बल प्रयोगद्वारा गरिने यौन सम्पर्क जबरदस्ती कर्णीको कसुर भनी सिद्धान्त कायम गरिएको थियो आधुनिक समयमा श्रीमती सधैँ श्रीमानसँग दबिएर हेपिएर बस्नु हुँदैन भने श्रीमान श्रीमती श्रीमतीबीच हुने हिंसालाई न्यूनीकरण गर्न वैवाहिक बलात्कारको कसुर स्थापित भएको हो श्रीमतीको इच्छा विपरीत हुने कर्णीलाई वैवाहिक बलात्कार पनि भनिन्छ श्रीमान श्रीमतीबीच सम्बन्ध राम्रो हुँदासम्म कर्णी नहुने र सम्बन्धमा फाटो आएमा त्यसले वैवाहिक बलात्कारको स्थिति पनि सृजना गर्दछ मुलुकी अपराध संहिता एन दुई हजार चौहत्तरको कर्णी सम्बन्धी कसुरको दफा दुई सय उन्नाइसको उपदफफा चारमा पनि वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा पतिले पत्नीलाई जबरदस्तीकरण गरेमा पाँच वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ मेराइटर रेप रिलेटेड हामीले बेसिक जान्न जान्नपर्ने यति नै हो आई होप तपाईँहरूलाई यो भिडियो मन परेको होला र तपाईँहरूको लागि हेल्पफुल भएको होला यदि भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक ला गरिदिनुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला अर्को टपिक लिएर नेक्स्ट भिडियोमा हामी फेरि भेट्ने नै छौँ थ्याङ्क यू फर वाचिङ बा बाई टेक केयर